गर्छु अनि म सुरुवात गर्छु। हुन्छ, यसरी फेरि आज पनि यो ओपन पोलिटिकल फोरममा, खुला राजनीतिक मञ्चमा राष्ट्रका, नागरिकका, देशका जनताका विकासका, सुख दुःखका सवालहरूलाई सम्बोधन गर्ने क्रममा यो औपचारिक खुल्ला राजनीतिक बहसमा यहाँ जुममा पाल्नुभएका सबै प्रियजनलाई हार्दिक स्वागत, अभिवादन, सलोम छ। आज हामी विशेष गरिकन एकातर्फ समाजवादी, साम्यवादी राज्य सत्ताले सबै त गरिदिन्छ, स्वर्गदेखि नरकसम्मकै जिम्मा लिन्छ, जन्मदेखि मृत्युसम्मकै जिम्मा लिन्छ भन्ने मानसिकता, अर्कोतर्फ यो खुल्ला उदारवादी हरेकले आफ्नो तरिकाले काम गर्न पाउनुपर्छ, सक्नुपर्छ, स्वतन्त्रताको महत्त्व, यो विषयमा विश्व बाँडिएको सन्दर्भमा यो बीचको मार्ग भन्दा पनि अलिकति राइट हुँदै अलि उदारवादतर्फ लाग्दै गर्दा अब नेपाल देशलाई हामीलाई एउटा कुनै उद्यमको पेसा व्यवसायको जर्जर अवस्था छ। केही गरौँ भन्दाखेरि नियमले, नीतिले, कानुनले हैन बाँधेर हामीलाई डुबाइहाल्ने अवस्था छ। बरु विदेश प्लान हुन सम्भव छ दिनको 2000-3000 युवाहरू, तर देशमा काम गर्न गाह्रो भएको अवस्था छ। यस्तो परिस्थितिमा उद्यमशीलताको आयाम, हामी कसरी एन्टरप्रेन्योरशिप, केही कामहरू गरौँ, उद्योग, पेसा, व्यवसाय, बन्द व्यापार केही सुरु गरौँ, उत्पादन गरौँ, उपयोगिता सिर्जना गरौँ, भेल्यु क्रिएट गरौँ, हामीसँग भएका स्रोत साधनलाई, प्राकृतिक स्रोत साधनलाई, मानवीय स्रोत साधनलाई मिलाएर दिमाग लाएर केही कुरा कसरी रचना गर्ने, यसबारेमा हामी छलफल गर्न आज हामी भेला भएका छौँ। र आजको प्रस्तुतकर्ताको रूपमा अथवा सहयोगकर्ताको रूपमा आफ्नो विचार, धारणा, आफ्नो परिकल्पना, भिजन, योजना अनि कसरी यो देशलाई विकास दिन सकिन्छ, बेरोजगारी, गरिबी, अभावबाट निकास दिन सकिन्छ, यसबारेमा आफ्नो धारणा राख्नको निम्ति हाम्रो माझमा हुनुहुन्छ मुरारी पाण्डेज्यू। उहाँलाई हाम्रा प्रस्तुतकर्ताको हार्दिक स्वागत छ, सलोम छ, नमस्कार छ। म यो छोटो समय दिएर पछाडि धेरै ढिला नगरिकन टु द पोइन्ट लान चाहन्छु। बाँकीजना आउँदै गर्नुहुन्छ, हामी उहाँलाई स्वागत गर्दै गर्नेछौँ कार्यक्रम बिचमा। यो समय म दिन चाहन्छु आजका कार्यक्रमका प्रस्तुतकर्ता अथवा सहजकर्ता, उद्यमशीलताको नयाँ आयाम अथवा उद्यमशीलतामा नयाँ आयाम के कसो गरेर आर्थिक रूपमा उन्नति, विकास, प्रगति गर्ने, खास हाम्रो सबैको चासो यही हो। प्रस्तुतकर्ता मुरारी पाण्डेज्यूलाई यो समय। सबैलाई नमस्कार। साथै यो फोरम लागि उपलब्ध गराइदिनु भएको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यस मिटिङमा मलाई धेरै कुराले छेक्न खोजेको थियो। म चर्चको मिटिङबाट यता आउँदै थिएँ, तर त्यहाँ कुन चाहिँ बच्चाले पेट्रोलको पाइप तान्नेछन्, पेट्रोल जति भुइँमा रहेछ कति स्टार्ट गरे नि हुँदैन, बल्ल बल्ल पत्ता लगाएँ, खोलेर पाइप जोडेर अलिकति पेट्रोल सापट्टि मागेर यहाँसम्म आइपुगेँ। त्यही भएर ढिला अस्याङ फस्याङ भयो, आफ्नै टाइम टेबलमा हिँड्न थियो। र म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु, एक्सक्युजेस अपार्ट। खास गरी मैले धेरै लामो छैन, अब प्रश्न उत्तरमै बढी जानुपर्छ होला भनी गरेको छु। पहिला सैद्धान्तिक तवरले म केही सेयर गर्न चाहन्छु। र अहिले हामी यो मैले हिजो हाम्रो कसको कतिवटा सरको पोस्ट हेरेको थिएँ, बी क्यापिटलिजम माउरीको जस्तो। अरे यार, मेरो ठ्याक्कै त्यो त मनको कुरा, पार्टीले टिप्या हो कि चोर्या हो त्यो थाहा भएन होइन। माउरी जस्तो संसारमा सफल अरू केही पनि छैन कि होइन। माउरीले आफूले उत्पादन गरेको 1% खान्छ होला, 99% अर्कालाई दिन्छ। तर हामी नेपाली, हामी मानिसहरू चाहिँ यस्तो छौँ कि 1% आफूले उत्पादन गरे होला, 99% अर्काको हामी खाइरहेछौँ। ठ्याक्कै उल्टो छ। त्यसकारण माउरी चाहिँ यदि हामीले उत्पादनशीलता सिक्नु छ भने बी क्यापिटलिजम एकदम सही उत्तम टर्म हो त्यो। त्यसलाई प्र्याक्टिकलमा कसरी लाने, व्यवहारमा कसरी लाने भन्ने कुरा चाहिँ आफ्नो परिभाषा र काम गर्ने तौर तरिकामा फरक पर्ला। र मैले अहिले 2-3वटा पोइन्टहरू म यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हामीले यदि केही व्यवसाय गर्न चाह्यौँ भने पहिला हामीले केमा आधारित व्यवसाय गर्ने, बजारमा आधारित व्यवसाय हो कि होइन। बजारमा आधारित भनेको बजारमा के आवश्यकता छ, मैले यो व्यवसाय गर्यो भने मेरो मार्केट कुन हो, कुन कुन कुरा बिक्छ, त्यहाँको मानिसलाई के आवश्यकता छ, त्यो कम्युनिटीलाई के आवश्यकता छ भन्ने कुरा बजारमा आधारित व्यवसाय एउटा भयो होइन। यसमा चाहिँ बजारको माग अनुसार हामीले वस्तुहरू उपलब्ध गराउँछौँ त्यो सिद्धान्त अनुसार। दोस्रो चाहिँ आविष्कारमा आधारित
हुन्छ, इनोभेसनमा त्यो आधारित हुन्छ। बजारमा जे चाहोस् नचाहोस् मतलब छैन, आफूले कुनै नयाँ चिज गरेर बजारमा परिचय दिएर ल है यो भनेको यस्तो हो है भनेर बिक्री गर्न सक्ने क्षमता चाहिँ आविष्कारमा आधारित कुराहरू हुन्। अहिले बजारमा नयाँ नयाँ आविष्कारका कुराहरू आउँछन् हैन, त्यस्ता कुराहरू हामी देख्छौँ। अनि त्यो नयाँ उत्पादन गरेर मार्केटमा परिभाषा गराउने, यो यस कारणले तपाईँहरूलाई आवश्यकता छ भनेर चिनाउने र त्यसको बिक्री वितरण गर्ने। अर्को तेस्रो छ समुदायमा आधारित व्यवसाय। कुनै एउटा सानो क्षेत्रफलभित्रको समुदायमा, त्यो चाहिँ टाढा टाढाको हुँदैन, काठमाडौँ छ भने धेरै टाढाको लागि भएन, एउटा निश्चित समुदाय क्षेत्रफलभित्रको समुदायको आवश्यकतालाई ध्यानमा राखेर सामुदायिक तवरले नै आवश्यकताहरू पहिचान गरेर त्यही समुदायबाट सप्लाई गर्ने व्यवस्था, बाहिरबाट होइन कि त्यहीबाट सबै जिम्मेवारी लिने, यो चाहिँ एउटा समुदायमा आधारित भयो। चौथो चाहिँ वित्तीय आधारित हैन, यो फाइनान्सियल सेक्टर हो। यसबाट न त कुनै वस्तु उत्पादन हुन्छ, न त यसबाट कुनै नयाँ आविष्कार हुन्छ, तर यसले केवल बजारमा जति पनि मानिसहरू उद्यमशील छ उनीहरूलाई पुँजी लगानी गरिदिने कामहरू गर्छ। उसको प्रडक्ट भनेकै पुँजी लगानी गर्ने प्रोग्रामहरू, उसको प्रडक्टहरू। अनि त्यस्तै अर्को चाहिँ के छ भने अहिले नयाँ आएको छ ई-कमर्स भन्छौँ हामी, जो चाहिँ अभौतिक तवरले हैन प्रत्यक्ष ग्राहक र क्रय गर्ने व्यक्ति र विक्रय गर्ने व्यक्ति भौतिक तवरले नभेटिकनै हामीले विभिन्न विनिमयको प्रणालीहरूलाई प्रयोग गरेर, प्रविधिको प्रयोग गरेर हामीले गर्ने व्यवसाय चाहिँ टेक्नोलोजीमा आधारित ई-कमर्स हो, जसलाई हामी विद्युतीय व्यापार भन्छौँ। यो पाँचवटा कुराहरू मैले यहाँहरू समक्ष राखेँ र यो भयो सैद्धान्तिक कुराहरू। अब हामीले के गर्न खोजेका छौँ भने, अब मलाई यहाँ नाम उपलब्ध भएन, मेरो सप्लायर कम्पनीको नाम चाहिँ एभ्री होम प्राइभेट सप्लायर्स लिमिटेड हो। अनि मैले उत्पादन कम्पनी र प्लस फाइनान्स कम्पनीको पनि एभ्री होम राख्न खोजेको, मलाई नाम दिइरहेको छैन, त्यहाँको सुब्बाले घुस खान खोजेर हो कि के हो, 1.5 हप्ता भइसक्यो दर्ता गराउनलाई। होम इन्भेस्टमेन्ट कम्पनी रहेछ, तपाईँले एभ्री होम गर्न पाउँदैन भनेर अल्मलाइरहेछ, खासमा पाउनु पर्ने हो। यतिखेरसम्म मसँग लिगल कम्पनी भइसक्थ्यो, यो इन्भेस्टमेन्ट कम्पनी त्यो भएको छैन। अनि मैले चाहिँ सुरुमा मेरो प्र्याक्टिकल कुरा गर्दाखेरि चाहिँ यो पाँचैवटा कुराहरूमा आधारित भएर हामीले एउटा समूह मिलेर व्यवसाय गरौँ भन्ने मेरो एउटा प्रस्ताव पनि हो। विभिन्न ठाउँमा मैले प्रस्ताव गरेको छु, विभिन्न ठाउँमा मान्छेहरू एक्साइटेड हुनुहुन्छ र धेरै मानिसहरूले संस्था अधुरो रूपमा दर्ता भए पनि 3टा संस्था दर्ता गराउनु पर्ने, एउटा दर्ता भए पनि पैसा पठाउन धमाधम सुरु गरिसक्नु भएको छ। 20,000 25,000 सेयरहरू किन्नलाई सुरु गरिसक्नु भएको छ। र पहिला हामी नम्बर 1 मा चाहिँ हामी इन्भेस्टमेन्ट कम्पनी खोल्ने छौँ हैन। जस्तै भन्छौँ नि, एकले सुकी थुकी 100ले थुकी नदी। अनि हामी आज मण्डलीमा हाम्रो अगुवाहरूको बिचमा छलफल गर्दै थियौँ चर्चमा कि धेरै व्यक्तिहरूलाई महिनावारी उठाएर 1,000 उठाउँदै जसलाई आवश्यकता छ त्यसलाई दिने, अनि फेरि उसले तिर्ने, अर्कोलाई गर्ने गरिएको रहेछ 5-10 वर्षदेखि, तर पैसै नउठ्ने रहेछ। किनभने उनीहरूले पैसा पाइहाल्छु भनेर गलत ठाउँमा इन्भेस्टमेन्ट गरेको हुनाले पैसा उठेन, अनि त्यो कार्यक्रम असफल भयो र नयाँ उद्यमकर्ताहरूले, वास्तविक उद्यमीहरूले चाहिँ पुँजी पाउन सकेन। त्यसले गर्दा त्यो कार्यक्रम असफल भयो। तर यसलाई कानुनी रूप दिएर इन्स्टिट्युसनलाइज गर्यो भने, लगानी गरेको पैसा 100% उठ्ने वातावरण, सिस्टम, एउटा एडमिनिस्ट्रेसन बनाएर हामीले काम गर्यो भने एउटा इन्भेस्टमेन्ट कम्पनी कहिले पनि घाटामा जाँदैन, जहिले पनि मुनाफामा जान्छ। किनभने उसले मुनाफा लिएर नै ऋण प्रवाह गर्छ। र इन्भेस्टमेन्ट कम्पनी भनेको कति व्यक्तिलाई थाहा पनि होला, कति व्यक्तिलाई नथाहा पनि होला। पहिला यो इलिगल रूपमा ढुकुटीहरू चल्थ्यो, पब्लिकबाट पैसा उठाउँथ्यो, यताबाट उता, उताबाट उता, त्यसपछि त्यहाँ कुनै कानुनी दायित्व नभएर एउटा फुत्त खाएर भागिदिन्थ्यो। तर अब यसलाई चाहिँ कम्पनी रजिस्ट्रार कम्पनीमा गएर कम्पनी ऐन 2063 बमोजिम चाहिँ हामीले यसलाई दर्ता गऱ्यौँ
र एउटा इन्भेस्टमेन्ट कम्पनी बनायौँ भने हामीले पब्लिकबाट इन्भेस्टमेन्टहरू सेयरको रूपमा कलेक्सन गर्न पाउनेछौँ लिगल रूपमा, र त्यसबाट हामी इन्भेस्ट गर्न पाउनेछौँ। जहाँ बढी हाई मार्जिन भएको व्यवसायहरू छ, बढी इन्कम हुने व्यवसायहरू छ, त्यसमा हामी अध्ययन गरेर एसेसमेन्ट गरेर हामी आफै पनि लगानी गर्न सक्छौँ र अरूलाई पनि हामी चाहिँ इन्भेस्ट गरिदिन सक्छौँ। त्यो चाहिँ इन्ट्रेस्टमा, यो दोहोरो भनौँ न, दुईजनाको व्यक्तिगत लिनेकर्ता र दिनेकर्ताको म्युचुअल अन्डरस्ट्यान्डिङमा ब्याज दर कायम गरेर हामीले विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्छौँ, प्रपर्टीहरूमा लगानी गर्न सक्छौँ र उत्पादनहरूमा लगानी गर्न सक्छौँ। र मैले चाहिँ के गरेको छु भने पहिला एउटा इन्भेस्टमेन्ट कम्पनी दर्ता गराउने, अनि त्यहाँ हामीले पब्लिक सेयरहरू कलेक्सन गर्ने, र मैले यो फेसबुकमा फ्याँक्दा पनि पैसाहरू कलेक्सन भइरहेछ। अहिले मैले बन्द गरेको छु। अब जुन कम्पनी हो त्यसकै खाता खोलेर मात्र पठाउनु होला, अहिले दर्ता भएको छैन भनेर रोकेको छु। 1-1.5 लाख जति उठेको छ, मैले रोकेको छु। अब त्यो पैसा हामीले जब हामीसँग 10-15 लाख हुन्छ, हामी चाहिँ आविष्कारमा, इनोभेसनमा आधारित व्यवसायमा लगानी गर्नेछौँ। इनोभेसन भनेको हामी नयाँ टेक्नोलोजीहरू, नयाँ प्रविधिहरू गर्नेछौँ। हुन त अहिले अरूले पनि गरिरह होला, तर हामी फरक किसिमले गर्नेछौँ। अहिले हामीले गर्न खोजेको चाहिँ विद्युतीय साइकल उत्पादन गर्ने, विद्युतीय रिक्साहरू उत्पादन गर्ने, विद्युतीय ठेलागाडाहरू उत्पादन गर्ने, अनि विद्युतीय चुलोहरू उत्पादन गर्ने, विद्युतीय एलइडी बल्बहरू उत्पादन गर्ने र त्यसलाई ब्रान्डिङ गरेर बेच्ने। र यो मेरो दाजु चाहिँ यसमा संलग्न हुनुहुने र उहाँ इलेक्ट्रिकल इन्जिनियर हुनुभएको हुनाले उहाँले फुल रूपमा हामीलाई टेक्निकली सपोर्ट गर्नुहुन्छ, अनि हामी फाइनान्सियली हामी अगाडि बढ्छौँ, म्यानेजमेन्ट हामी हेर्छौँ। अनि अरू एउटा छुट्टै कम्पनी छ, उसले चाहिँ मार्केटिङको जिम्मा लिन्छ र त्योसँग पनि हाम्रो सम्झौता भइसकेको छ। यसरी हामी बजारमा चाहिँ एउटा विशिष्ट किसिमको इलेक्ट्रिक साइकलमा हामी जानेछौँ, किनभने आफैले उत्पादन गरेकोमा चाहिँ मार्जिन बढी हुन्छ। अहिले मैले खाद्यान्नको व्यवसाय गरिरहेको छु। मैले चिनी किन्दा मलाई 87 रुपियाँ पर्छ, मैले बिक्री गर्दा मैले 90 रुपियाँमा बेच्छु। तर ल्याएको ज्याला 100 रुपियाँ हुन्छ, फेरि प्लास्टिक राखेर दिनु पर्यो, गर्दाखेरि मलाई 1 किलो चिनीमा जम्मा 1 रुपियाँ फाइदा हुन्छ। अर्थात् 1 बोरा चिनी किन्दा मलाई 50 रुपियाँ मात्र फाइदा हुन्छ। त्यसैले यो खाद्यान्नमा चाहिँ हाई मार्जिन होइन, यस्तोमा लगानी गर्यो भने चाहिँ उठाउन गाह्रो पर्छ। तर मानौ मैले चाहिँ एउटा बिजुलीको बल्ब बनाउने कारखाना सुरु गरेँ। भारतमा एउटा 9 वाटको एलइडी बत्ती बनाउनलाई जम्मा 18 रुपियाँ खर्च हुन्छ आइसी। त्यसलाई सबैभन्दा सस्तो मार्केटमा बेच्दा पनि 3टाको दरले बेच्दो रहेछ। 3टाको 100 रुपियाँको दरले मेन डिस्ट्रिब्युटरलाई, उनीहरूले डिलरलाई बेच्छन्। घर घरमा फ्याक्ट्री हुन्छ र त्यसैलाई उनीहरूले ब्रान्डिङ गर्दै, कोही सिस्का कोही के गर्दै उनीहरूले बेच्छन्। घर घरमा फ्याक्ट्री हुन्छ पन्जाब र हरियाणामा, होइन? 18 रुपियाँमा बनेको बल्ब नेपालमा आउँदा 250 रुपियाँ 350 रुपियाँ नेपाली हामीले तिरिरहेका छौँ, भन्सार यता संसार तिरेर। तर हामीले इन्डिया या चाइनाबाट कच्चा पदार्थ आयात गऱ्यौँ भने 10 देखि 12% हामीले ट्याक्स छुट पाउन सक्छौँ। सामान ल्याउँदाखेरि झन्डै 42-43% विभिन्न करहरू लाग्छ, भन्सार शुल्क, अन्त शुल्क, भ्याट, अरू विभिन्न सेवा शुल्क, अनि यो ढुवानी गर्दाखेरि 44-45% लाग्छ। भनेदेखि कच्चा पदार्थ ओसार्दाखेरि 32% समथिङ हुन सक्छ, हैन? इन्डियामा 18 रुपियाँमा बनेको एउटा बल्ब नेपालमा 60 रुपियाँमा तयारी हुन्छ। राम्रो क्वालिटीको है, त्यो आइसी भएको, ग्यारेन्टी भएको। भनेपछि 60 रुपियाँमा तयारी भएको बल्ब हाम्रो बजार कतिमा चलिरहेछ भन्दा त्यही क्वालिटीको चाहिँ अहिले 350, 300, 250 हेरी ग्यारेन्टी हेरी चलिरहेको छ। यसकारण यो चाहिँ हाई मार्जिन भएको कुराहरू हो। अब मानौ एउटा मैले इन्डक्सन चुलो बनाएँ। इन्डक्सन चुलो बनाउनलाई हामीले किटहरू ल्याउने हो र एसेम्बलिङ गर्ने हो। कच्चा पदार्थको रूपमा ल्याउँदा हामीलाई सस्तो पर्न आउँछ र त्यसलाई हामीले सबै कोइल ल्याउँदा, राम्रो इन्डियन कोइल ल्याउँदा र अरू चाइनिज पार्ट्सहरू ल्याएर जोड्दाखेरि एउटा इन्डक्सन
इन्डक्सन चुलो लगभग 2 मुखे चुलो 3200 रुपियाँमा तयारी हुँदो रहेछ वारेन्टीवाला। त्यसलाई बजारमा अहिले बेचिरहेको छ 9000 रुपियाँमा बेचिरहेको छ। एक मुखेलाई 4500 मा बेचिरहेको छ है। त्यो फुल्ली अटोमेटिक हुन्छ, भाँडा राखेपछि आफै बल्ने तात्ने, नत्र स्विच अन गरे पनि नबल्ने। अनि त्यसलाई हामी बजारमा वारेन्टी ग्यारेन्टी दिएर हामी दिँदाखेरि मार्जिनहरू अलमोस्ट डबल हुने हुनाले यसमा इन्भेस्ट गर्दाखेरि हामीलाई कुनै धेरै ठुलो रिस्क चाहिँ हामीले अपनाउनु पर्दैन। आग लागि भयो अथवा के भयो यस्तो अर्कै कुरा हो है। यो चाहिँ भयो इनोभेसनमा आधारित। आज चर्चमा पनि कुरा भयो, हाम्रो एकजना तरकारी व्यापारीलाई गाडा चाहिरहेको रहेछ 3 पाङ्ग्रे, र उहाँले चितवनमा बनाउने एउटा फ्याक्ट्रीसँग डिल भएको रहेछ। काठमाडौँमा यहाँ किन्दाखेरि 2,40,000 पर्दो रहेछ, र चितवनमा फ्याक्ट्रीमै गएर उहाँले गर्नुभयो। फ्याक्ट्रीमा उहाँले 1,90,000 तिर्नुपर्ने भयो। फेरि काठमाडौँसम्म ल्याउँदाखेरि 10-20,000 खर्च भइहाल्छ। अनि त्यो चाहिँ धेरै एक्सपेन्सिभ भयो। अब हामी कहाँ मैले भने कि तपाईलाई चाहिने सामान म दिन्छु प्रडक्ट, तर तपाईले हाम्रो कम्पनीमा सेयर हाल्नुहोस्, जति बचत हुन्छ हैन। 2,40,000 छ भने म तपाईलाई 1,40,000 मा त्यो प्रडक्ट दिन्छु। 1,00,000 रुपैयाँ तपाईले सेयर हाल्नुहोस्, पैसा तपाईलाई जतिको तति तपाईले 1,00,000 को चाहिँ बेनिफिट पाउनुहुन्छ, बचत पाउनुहुन्छ। प्लस जसले लगानी गर्नुहुन्छ उहाँहरूलाई हामी डिलरशिप दिन्छौँ, बाहिरको मान्छेलाई डिलरशिप दिँदैनौँ। मैले यो प्र्याक्टिकल कुरा गरिरहेको छु है, सैद्धान्तिक भन्दा पनि अहिले हामीले जे गरिरहेका छौँ। त्यसो गर्दाखेरि मार्केट त अलरेडी छ, हेर्नुहोस् हैन। 2,40 मा यी हाम्रै घर अगाडि पनि मजाले ब्याट्रीवाला रिक्सा कुदाइरहेको हुन्छ, फर्निचर बोक्छ, के बोक्छ, दिनभरिमा उसले 4-5 हजार कमाउँछ। एक महिनामा 1.5 लाख रुपियाँ कमाउँछ त्यो कुदाएर, भन्दाखेरि उसले 2.5 लाख रुपियाँ हालेर त्यो रिक्सा किन्दा उसलाई 2-3 महिनामा उसलाई पनि लगानी उठ्छ, हामीलाई पनि अलमोस्ट एउटा पिसमा सबै कमिसन ट्याक्स सबै कटाएर पनि 30-35-40 हजारसम्म पर पिस बस्छ। एउटा साइकलमा हामीलाई एसेम्बलिङ गर्न सबै राम्रो बनाउन 35 देखि 40 हजार लाग्छ, र अथवा कतिको किलोमिटर चल्ने बनाउने त्यही किसिमको ब्याट्री र ब्याकअप राख्दाखेरि खर्च बढ्दै जान्छ। 40 हजार 50 हजार लाग्छ भने हामीले त्यसलाई बजारमा 80 हजार 90 हजार 1 लाख 1,20 हजार मा बेच्न सक्छौँ। त्यस्तै गाउँघरमा सामान बोक्नलाई हामीले इलेक्ट्रिक भेहिकलहरू उत्पादन गरेर बेच्न सक्छौँ। पराल बोक्नलाई, मल बोकेर खेतसम्म ल्याउनलाई, खेतको अन्न र पराल बोकेर घरको गोठसम्म ल्याउनलाई, त्यही गोठको मल फेरि खेतमा लैजानलाई हामीले प्रयोग गर्न सक्छौँ। अहिले के रहेको छ, एक डोको मल बोक्नलाई 60 रुपियाँ लिन्छ तल बेसीसम्म लानलाई हाम्रो पहाडतिर। अब त्यो खेतमा लानुभन्दा नलानु नै सस्तो पर्न आइसक्यो, किनभने धेरै महँगो भइसक्यो कम्पोस्ट मल पनि। बरु युरिया मल र के हाल्नु सस्तो भइसक्यो। त्यसैले बरु 15-20 डोको एकैचोटि यहाँ त्यो इलेक्ट्रिकल भेहिकलमा उसले बोक्छ, खेतमा लान्छ, खेतमा भएको अन्न उब्जनी घाँस पात पराल के छ त्यो उसले घरमा ल्याएर राख्छ, भन्दा उसको खर्च पनि धेरै बचत भयो। र दिनको 1000-2000 जुन ज्याला तिर्नु पर्थ्यो यो खेतीपातीको समयमा त्यो पनि उसले चाहिँ तिर्नु पर्दैन, उसको बचत हुन्छ, र 1 वर्षमा उसलाई त्यो आफ्नो फाइदा हुन्छ। त्यो जति पनि उसले खर्च गर्नु परेको थियो त्यो खर्च हुँदैन। त्यस्तै हामी स्कुलहरूको लागि, सहरको लागि त त्यो अनुमति छैन, तर गाउँका स्कुलहरूको लागि बोर्डिङ स्कुलहरूलाई 10 जना 15 जना अट्ने भेहिकलहरू चाहिन्छ, त्यो इलेक्ट्रिक ब्याट्रीबाट चल्ने। त्यो चाहिँ हामीले यहाँबाट तयार पार्दै गाउँका स्कुलहरूलाई हामीले चाहिँ सप्लाई गर्न सक्छौँ। 8 लाख 9 लाख हेरी त्यो सप्लाई गर्न सक्छौँ। त्यसमा चाहिँ हामीलाई डबल मार्जिन बस्दछ मार्केटिङ गर्न सक्यो भनेदेखि। यो चाहिँ भयो इनोभेसनमा आधारित बिजनेस। अनि बिस्तारै हामीसँग पुँजी हुँदै गइसकेपछि हामी बजारमा आधारितमा पनि जान्छौँ, अनि हामी समुदायमा आधारितमा पनि जान्छौँ। र अहिले हामीले चाहिँ गर्ने चाहिँ वित्तीय आधारितमा र इनोभेसनमा आधारित, उत्पादनमा आधारित व्यवसायहरू गर्छौँ। अनि त्यस्तै हामी विभिन्न कृषि औजारहरू उत्पादन गर्नेछौँ। मोटर फिट गरेर खन्ने औजारहरू, गोड्ने औजारहरू, रोप्ने औजारहरू हामी चाहिँ उत्पादन गर्नेछौँ। अनि त्यस्तै हामी सेन्सर लाइटहरू उत्पादन गर्नेछौँ। विशेष गरी बगैँचामा बाथरुममा मान्छे आफै गयो भने बल्ने र मान्छेको अनुपस्थितिमा आफै निभ्ने सेन्सर लाइटहरू हामी उत्पादन गर्न सक्छौँ। त्यस्तै हामी यो पानी अटोमेटिक पानी तान्ने र बन्द हुने
यन्त्रहरू डिभाइसहरू हामी फिट गरिदिन सक्छौँ। ए पानी बगेर गयो बन्द गर भन्न पनि पर्दैन। माथि ट्याङ्की खाली भयो भने पम्पले आफै पानी तान्छ, भर्यो भने आफै बत्ती हुन्छ। त्यो पनि हामी एसेम्ब्लिङ गर्न सक्छौँ किटहरू ल्याएर। त्यस्तै हामी यो गेटहरू सेन्सर गेटहरू हामी बनाउन सक्छौँ। धनी मानीहरूलाई अहिले सेक्युरिटी चाहिएको छ र हामी यस्तो किसिमको गेट तयार पार्न सक्छौँ खर्च गर्न सक्नेलाई, जसको थम्ब रिड गरेर अथवा जसको मोटरसाइकलको नम्बरले, जसको कारको नम्बरले त्यो घरको ढोका गेट खोल्न सक्छ हैन। राति श्रीमान काम गरेर अबेर आउला, कारले टिटिट गरेर बजाउँदा श्रीमतीलाई छोराछोरीलाई आधा रातको निद्रा बिउजेर चाहिँ खोल्नु पर्ने हुन्छ। त्यस्तो त्यो सिस्टम हामीले हालिदियो भने उसको कारको नम्बरले ढोका आफै खोल्छ या कुनै न कुनै डिभाइस हुन्छ ढोका खोल्छ, त्यसपछि कसैले पनि खोल्न सक्दैन। त्यो पनि हामी बनाउन सक्छौँ। यसरी इनोभेसनमा आधारितमा चाहिँ बजार धेरै छ। अनि हामी इलेक्ट्रिकल तालिमहरू दिन्छौँ, मेकानिकल तालिमहरू दिन्छौँ र उहाँहरूलाई हामी हाम्रो कम्पनीको लागि उत्पादन गर्ने ठेक्काहरू पनि दिन्छौँ र उहाँहरू कहाँ बेच्ने भनेर जानु पर्दैन। कम्पनीमा ल्याएर बेचेर निश्चित ज्यालामा उहाँले बेच्न सक्नुहुन्छ, उहाँको मार्केट पनि हामी दिलाइहाल्छौँ। यसरी हामी समुदायबाट लगानी उठाएर समुदायकै लागि हामी एउटा माउरीको के अरे यो सिद्धान्त, पुँजी सिद्धान्तमा चाहिँ हामीले काम गऱ्यौँ भने हामीले उत्पादन गरेको 1% हामीलाई पुग्छ भने 99%ले हामी बजारमा डिस्ट्रिब्युसन गर्न सक्छौँ है। अनि यसकारण म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यो अवसर मलाई दिनुभयो। र अहिले हामी यो 5वटा सिद्धान्त मध्ये 2वटा सिद्धान्त, एउटा पुँजीमा आधारित, हामी जति पनि त्यहाँ लगानी जम्मा हुन्छ इन्भेस्टमेन्ट, हामी त्यस्तै राम्रो प्रोजेक्ट ल्याउनेहरूलाई हामी लोन प्रवाह गर्न सक्छौँ इन्भेस्टमेन्ट कम्पनीबाट सस्तो ब्याज दरमा समूह जमानीमा। अनि त्यस्तै हामी आफै नै नयाँ नयाँ भेन्चरहरू पत्ता लगाएर उत्पादनमा गएर मार्केटमा जान सक्छौँ। अनि एउटा तपाईँहरूले याद गर्नु भएको छ कि छैन, जस्तै अहिले तेलको बिजनेस अरबौँको खेल हुन्छ तेलमा। अहिले पोहोर 160 प्रति लिटरमा बेचेको तेल अहिले 260 प्रति लिटरमा बेचिरहेको छ साधारण तेललाई हैन। त्यत्रो अरबौँ खरबौँको खेल तेलमा मात्र भइरहेछ। अब हामीले के गर्न सक्छौँ भने हाम्रो कम्पनीले, हाम्रो टेक्नोलोजीले हामी तेल उत्पादन गर्ने तेल पेल्ने मिल बनाउन सक्छौँ हामी, एकदम पोर्टेबल टाइपको। अनि त्यो चाहिँ ठाउँ ठाउँमा राखेर ग्राहकहरूलाई हामी ल भाँडो लिएर आऊ, तिम्रो तोरी लिएर आऊ, यहाँ तेल पेलेर लैजाऊ, यति ज्याला देऊ भनेर पनि हामी भन्न सक्छौँ है। बजारमा फ्रेस तेलहरू हामी खान पाउँछौँ। अहिले सबै 100% मिसावट तेल हो, मिनरल ओइलहरू मिसाएको हुन्छ, अनि अरू विभिन्न ओइलहरू, खाद्य अखाद्य सब तेल मिसाएर चाहिँ तपाईँलाई तोरीको तेल हाल्यो भने तोरीकै फ्लेभर हालेर पठाइदिन्छ, भटमासको भन्यो भने भटमासकै हालेर पठाइदिन्छ, सूर्यमुखी भन्यो भने सूर्यमुखीकै फ्लेभरमा पठाइदिन्छ। मेटेरियल एउटै हो, सबै पाम ओइल हो। त्यही पाम ओइलमा फ्लेभर थपेर चाहिँ नि कोही तोरीको भनेर बेच्छन्, कोही भटमासको भनेर बेच्छन्। त्यसकारण हामीले बजारबाट प्राय सानातिना कम्पनीको ओरिजिनल तेल, पक्का तेल, अखाद्य तेल हामीले खाइरहेछौँ, ओरिजिनल पाइरहेको छैनौँ। र हामीले तेलमा पनि ठुलो खेल खेल्न सक्छौँ। अनि हाम्रा यो कम्युनिटीभित्र, जो बिजनेस कम्युनिटीभित्र जो छिर्नुहुन्छ, जो हाम्रो लगानीभित्र छिर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तालिम दिएर अवसर हाम्रो लक्ष्य छ। अनि यो प्लानहरू लिएर, यो प्लानहरू धेरै कम्प्लिकेटेड हुँदैन, सिम्पल हो। म धेरै ठाउँमा गएँ, एक्साइटेड पनि भयो, तर मान्छेहरूले के गर्यो भने म एक्लै लगानी गर्छु मात्र भन्न आयो धेरै ठाउँमा। अनि मैले भने यो त हुँदैन, हाम्रो त एक्लै लगानी गर्ने योजना छैन, हामी त कमसे कम पनि 100-200 जनाबाट लगानी गरेर त्यो 200 जनालाई तालिम दिएर बजारको व्यवस्था के अरे मार्केटर पनि बनाएर उनीहरूलाई मालिक पनि बनाएर सामूहिक तवरमा चाहिँ आम्दानी गर्ने र सामूहिक तवरमा बाँडफाँड गर्ने, अनि बढी भएको चाहिँ बजारमा लगेर बेच्ने हाम्रो सिद्धान्त हो। त्यसकारण एकजनाले मात्र लगानी गर्न पाइँदैन भनेर हामीले पुँजीपति उद्योगपतिहरूलाई नि भन्यौँ, किनभने मेरो कन्सेप्ट धेरैलाई मन परेको थियो। अनि कतिले चाहिँ मेरो कन्सेप्टहरू कपी गरेर धमाधम उनीहरूले सुरु गरेर इलेक्ट्रिकमा त लगानी गरेको छैन, तर जग्गा जमिनमा चाहिँ लगानी गर्नुभएको छ, प्रपर्टीमा।
र हामी पनि प्रपर्टीमा लगानी गर्न सक्छौँ। त्यो कुनै ठुलो कुरा होइन, बढी भएको पैसा एउटा इन्भेस्टमेन्ट कम्पनीले जहाँ पनि गर्न सक्छ। अब म यो मेरो विचारलाई यहीँ राख्छु। यहाँहरूसँग केही प्रश्नहरू छ भने, जिज्ञासाहरू छ भने, कसरी हामी काम अगाडि बढ्न सक्छौँ, त्यो कुराहरू चाहिँ यहाँहरूलाई म जवाफ दिनेछु। अब अहिले सेयर मार्केटमा लगानी कुरा गर्ने आउँदैन, सेयर मार्केट डुबिहाल्छ। त्यसकारण इन्भेस्टमेन्ट कम्पनी खोलेर हामीले इनोभेसनमा आधारित उत्पादन र वैज्ञानिक के अरे यो उत्पादनहरूमै ध्यान दियो भने चाहिँ बढी आम्दानी हुन्छ। किनभने ती कुराहरू चाहिँ मास्टरपिस हुन्छन्। मास्टरपिस बिच्दा जहिले पनि फाइदा नै हुन्छ, घाटा कहिले पनि पर्दैन। र अर्डरहरू हामीलाई थ्याक्न गाह्रो पर्छ। रिक्साको अर्डर अहिले नै धेरै आइसकेको छ। हजुरसँग केही प्रश्नहरू छ यसको लागि? हजुर ल, धेरै धन्यवाद। तपाईँको यो जुन उद्यमशीलताको परिकल्पना भिजन ल्याउनु भएको छ, काम सुरु पनि गरिसक्नु भएको छ। तर दुःखको कुरो हैन, राज्यले, सरकारले, प्रशासनले नि हैन केही कदम, केही काम सुरु गर्छु, उद्यम गर्छु, पेसा व्यवसाय गर्छु, रोजगारी सृजना गर्छु, उपयुक्त सृजना गर्छु भन्ने उद्यमीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जुन यो अफिसियल प्रोसेस होइन तर्काएर होइन एउटा शब्द जुदो भन्दैमा एउटा आकार फरक भयो त फरक पर्छ नाम भने एउटा शब्दै जुत्दैमा होइन चारवटा शब्दमा त्यो नाम नदिने जुन गरेको छ यसको हामी सख्त विरोध गर्छौँ। र हामी कुनै बेलामा नीति नियम शासन प्रशासनमा हस्तक्षेप गर्न सक्ने अवस्था पुग्दाखेरिमा हामी घोषणा पनि गर्छौँ यो मञ्चबाट आजै तपाईँ र तपाईँ जस्तो उद्यमीहरूका निम्ति कि 10 मिनटभित्रमा 10वटा शब्द लेखेको भरमा, धेरै लामो कथा होइन, र कुनै पनि काम पेसा व्यवसाय रेजिस्ट्रेसन गर्न पाउने, गर्न सकिने अति सुलभ, त्यसको लागि पैसा पनि नलाग्ने। तपाईँ काम गर्नुहोस्, पेसा व्यवसाय गर्नुहोस्, 1 वर्ष गरी कमाउनुहोस्, घरबाट तिर्नुहोस्, कोठाबाट तिर्नुहोस्, जे छ आफ्नो कम्पनीको कर्मचारीले तिर्नुहोस्, नाफा बचाउनुहोस्, हो त्यो नाफाबाट के दिन मन लाग्छ दिनुहोस्। त्यतिसम्म पनि हामीले गर्ने चाहिँ आँट गरेका छौँ। तपाईँलाई स्यालुट छ जुन सुरुवात गर्नुभएको छ। यो लाग्दै थियो जुन होइन अब यस लगानीकर्ताहरू, इन्भेस्टरहरू अथवा मेम्बरहरू बोलाउनु पर्यो। यो कतिको ट्रस्ट अथवा लगानी गर्ने आँट, नेपालको परिस्थिति यस्तो छ कि केही गर्नु भनेको डुब्नु भन्ने डर छ नि त धेरैमा। 90% त मान्छे डुब्छन् पनि, यद्यपि हामी नडुब्ने प्रयत्न गर्छौँ। कतिको पाइराख्नु भएको छ, मान्छे तयार छन् लगानी गर्न? हजुर, मान्छे तयारी छ। मैले फेसबुकमा दर्तै नगर्दा पनि धेरैले पैसा पठाइसकेका छन् देश अब हामीले अलिकति लिगलाइज हाम्रो केही क्राइटेरियाहरू छ। मिनिमम चाहिँ हाम्रो 20,000 हो सेयर किन्नुपर्ने, एकैचोटि दिनु पर्दैन, वर्षभरि लाएर दिए पनि भयो। म्याक्सिमम 1 लाखसम्म मात्र पाउँछ, त्यो पनि एकैचोटि नदिएर किस्तामा दिँदा पनि हुन्छ। अनि प्लस अब सञ्चालक समितिमा बस्छु म भन्यो भने सञ्चालक समिति म लगायत हामी जसले चाहिँ 5-5 लाख हालेर सञ्चालक, हामी फुल टाइम वर्करहरू हौँ होइन। हामी चाहिँ 5-5 लाखमा चाहिँ उठाउँदैछौँ। सञ्चालकहरूले चाहिँ सञ्चालक पनि हामी मिनिमम हामी म्याक्सिमम 5 जना भन्दा बढी राख्दैनौँ। किनभने पुँजी हामीलाई धेरै ठुलो पुँजी चाहिएको छैन। अहिले हामीलाई जम्मा चाहिएको पुँजी सुरुवातमा 25 लाख हो र यताउता गर्दा 25 लाख सजिलै उठ्छ। तर यो चाहिँ हामीले कुनै एउटा राजनीतिक उद्देश्यले हिँडेका समूहसँग मिलेर हामीले कदम मिलायो भने एकदमै राम्रो हुन्छ है। किनभने हामीलाई पनि ब्याक सपोर्ट हुन्छ। भोलि त्यही उद्योगले हाम्रा व्यक्तिहरू आर्थिक तवरले बलियो हुन्छन् भने राजनीतिक तवरलाई चाहिँ त्यो फर्केर फेरि उनीहरूलाई पनि फाइदा हुन्छ। त्यसैले यसमा चाहिँ समुदायमा आधारित भएर हामीले काम गर्यौँ भने असफल केही पनि हुँदैन। हामी तेलहरू ब्रान्डिङ गर्नेछौँ, हामी साइकल ब्रान्डिङ गर्नेछौँ। जहाँ जहाँ बजारमा छ पुँजी छ, अब त्यो के अरे डिमान्ड छ। अहिले म मार्केटमा हिँडेको हुनाले लकडाउनमा यदि मसँग 50 लाख भएको भए म 50 करोड कमाउन सक्ने रहेछु होइन। तेललाई मात्र उत्पादन गरेको भए, तेलमा मात्र ध्यान दिएको भए, किनभने मैले सबै स्रोत पत्ता लगाएँ। त्यो 50 दैनिक 50 लाखको तेल बेच्न सकिन्थ्यो 1 वर्षसम्म होइन। अनि तेलमा ठुलो खेल छ हेर्नुहोस्। म त भित्रै छिरेँ, म त अब अनलाइन बिजनेसमा काम गरेको हो होइन। मैले त्यो खेल पत्ता लगाएँ। अरू बेला हुन्थेन। यो 100 रुपियाँ भाउ बढाएको बेलामा चाहिँ धेरै ठुलो खेल भयो। यसमा चाहिँ 50 लाखले साँच्चै नै मारवाडीहरूले 50 लाख, यहाँ 3 कुने जडीबुटीको व्यापारीहरूले 50 करोड भन्दा बढी कमाएछ 50 लाख लगानी गर्नेले। त्यो मौका आउँछ होइन। त्यसैले मार्केटमा छिरिसकेपछि मात्र पैसा देख्छ। मार्केटमा नछिर्ने जहिले पनि के गर्ने के नगर्ने हुन्छ
हैन। अनि यसमा एकदमै निर्धक्क हुँदा हुन्छ। इन्भेस्टमेन्ट कम्पनीले त्यत्तिकै लोन पारित गर्दैन। एकदमै त्यो टिम हुन्छ लोन पारित गर्ने, किनभने पब्लिकबाट उठाएको पैसा हो, त्यसले एसेसमेन्ट हुन्छ, त्यहाँ प्लानहरू हुन्छ, अनि सबै खर्च बजेट ल्याइसकेपछि ल उसलाई यति दिन सकिन्छ हैन। अब हामी त जग्गा जमिनको धितो लिँदैनौँ, हामी चाहिँ समूह जमानीमा चाहिँ हाम्रो कम्पनीले के गर्ने लिने। समूह जमानीमा उसले यदि 1 लाख जति उसले इन्भेस्टमेन्ट गरेको छ भने उसलाई व्यवसाय गर्नको लागि 3 लाख 4 लाखसम्म यो कम्पनीले चाहिँ उसलाई लोन प्रवाह गर्न सक्छ, सहकारीको भन्दा सस्तो ब्याज दरमा, लगभग ब्याङ्कको दरमा हैन। त्यसमा जग्गा जमिन धितो राख्नु परेन, तर समूह जमानी बस्नु पर्यो। अहिले कति ब्याङ्कहरूले चाहिँ यो गरिरहेको छ, समूह जमानीमा 1 लाख 2 लाखसम्म पनि दिने, उसको पहिलाको पर्फर्मेन्सलाई हेरेर 5 लाख 10 लाख पनि दिने ब्याङ्कहरू पनि छुट्टै छ, थुप्रै रहेछन्। म आफै म पनि त्यसमा सहभागी भएँ। जस्तो म चाहिँ झन्डै 20,000बाट सुरु गरेको 5 लाखसम्म लोन पाउनेमा पुगेको थिएँ, त्यो इमान्दारीपूर्वक तिर्दै यताउता गर्दै गर्दा हैन। अनि हामीले पनि त्यही नीति अपनाउन सक्छौँ, समूह जमानीमा लोन दिने। अनि कम्पनी त कहिले पनि घाटा गएन, उसको त पैसा उठ्छ र कम्पनीमा भएको पैसाहरू आफैले पनि लगानी गर्छ, प्रपर्टीमा पनि लगानी गर्छ, र अरूलाई पनि जहाँ फाइदा हुने सुनिश्चित छ त्यहाँ अध्ययन गरेर फाइनान्सियल टोलीले अध्ययन गरेर सिफारिस गरेपछि लोन पारित हुन्छ। किनभने पब्लिकबाट पैसा उठाउन थालेपछि इन्भेस्टमेन्ट कम्पनी राम्रोसँग चल्यो भने सहकारीमा भन्दा बढी पैसा हुन्छ है। त्यसकारण यसमा चाहिँ निर्धक्क हुँदा हुन्छ। लगानी चाहिँ हामी अहिले इनोभेसनमा आधारित, आविष्कारमा आधारित नभएका नौला कुराहरू ल्याएर बजारमा दिँदै फेसबुक मार्केटिङ गर्छौँ। र हामीले अहिले मैले 2.5 लाख जति खर्च गरेर वेबसाइट पनि तयार पारिसकेको छु। वेब एप्लिकेसन, वेबसाइट मात्र होइन, वेब एप्लिकेसन। त्यसबाट हामी ई कमर्स गर्न सिकाउँछौँ सबैलाई। सबैले आफ्नो खाता त्यहाँ खोलेर आफ्नो सेयर के भइरहेछ, आफ्नो लगानी के भइरहेछ, आफ्नो कारोबार के भइरहेछ सबै हामी त्यही लगइन गरेर आफ्नो पासवर्ड हालेर त्यसबाट हेर्ने बनाउँदैछौँ। लगभग त्यो तयार भइसक्यो। मैले 75% पेमेन्ट भइसक्यो। अब 25% पेमेन्ट मागिन्छ। त्यो चाहिँ हामी संस्था दर्ता भएर प्रमाणित भइसकेपछि हाम्रो त्यहाँ सरकारबाट के नीति नियम पारित हुन्छ त्यही अनुसारको त्यो सफ्टवेयरहरू बनाउनु पर्ने हुन्छ। त्यसैले त्यसमा हामीले इन्भेस्टमेन्ट गरिसकेका छौँ र बजारमा पुँजी हाल्छु भन्ने व्यक्तिहरू थुप्रै छन्, तर पुँजी मात्र चाहिएको होइन, हामीलाई पुँजी लगानी गर्ने व्यक्तिको सहभागिता पनि चाहियो। त्यो व्यक्तिलाई कसरी उद्यमी बनाउने, त्यो व्यक्तिलाई कसरी बजारमा चाहिँ गएर हाम्रो यस्तो सामान छ है भनेर भन्न सक्ने बनाउने, त्यो हामी सक्षम बनाउँछौँ। र त्यही लगानीकर्ताकै घरमा चाहिँ हामी विभिन्न तालिमहरू दिएर हामीले जे उत्पादन गर्छौँ त्यसको तालिमहरू दिएर उनीहरूद्वारा गराएर मार्केट गर्छौँ। त्यसकारण हामीले चारैतिरबाट सोचेर कसैको पनि पैसा नडुब्ने र मार्केटमै रहने र अन्तबाट हामी प्रडक्ट नल्याउँ, पैसा पनि अन्तबाट ल्याउनु परेन, हाम्रै घेराभित्रमा जति पनि हामीलाई आवश्यकता पर्छ हामी नै परिपूर्ति गरौँ र त्यो पुँजी बाहिर नजाओस् भनेर हामीले यो कन्सेप्ट हामीले ल्याएको हौँ। र यो अहिले धेरैले यस्तो गरेर सफल भएका छन्। हजुरहरूले अल पसल भन्ने सुन्नुभयो होला। एकजना उसले र मैले सँगै सुरु गरेको आइडिया मैबाट चोर्यो साथीले, म र त गरौँ न भन्दाखेरि मसँग चाहिँ 10-11 लाख मात्र उठ्यो। ऊ त बाठो मान्छे, उसले थिएन, उसले बुकिङ मात्र 10,000-20,000 लियो देशभरिबाट, 10-20,000बाट। उसँग त अरबौँ उठ्यो। अहिले अल पसल जताततै चलिरहेछ। कन्सेप्ट हामीले नै दिएको। त्यसपछि त्यस्तो पसलहरू कति जम्यो। अनि अब हाम्रो साथीहरू त त्यही हो, खै आम्दानी हुन्न होला, फाइदा हुन्न होला भन्दा आइडिया अर्काले चोर्यो, सबै उनीहरूले कमाए, हामी हराएर। अब यसमा पनि हामी ढिला पर्यो भने अब सेयर गर्नु परिहाल्छ, अर्कोले आइडिया चोरेर अर्कोले सिधाइहाल्छ है। त्यसकारण हामी यसमा चाहिँ छुट्नुपर्छ मेरो विचारमा हैन। यसमा घाटा हुने पैसा फस्ने कुराहरूमा हामी लगानी नै गर्दैनौँ। हामीलाई त त्यो डिमान्डलाई धान्नलाई नै गाह्रो पर्छ। साइकल रिक्सा बनाइदिए भन्ने कति आउँछ। आज म चर्चमा सेयर गरेको धेरै तरकारी पसलेलाई रिक्सा चाहिएको रहेछ। उसलाई हामी बजारमा पाउने भन्दा 50-60 हजार सस्तोमा हामी दिन्छौँ, तब पनि हामीलाई फाइदा छ। अब ऊ आफैले जसले रिक्सा किन्छ उसले मार्केटिङ गर्छ। अब
उसलाई हामी पर रिक्सा चाहिँ 15 देखि 20,000 सम्म हामी कमिसन दिन्छौँ। उसले त आफैले विज्ञापन पनि गरिदिन्छ हैन। अनि हामी सञ्चालकहरू हामीले बनाएको साइकल एकदम स्ट्यान्डर्ड साइकल हुन्छ के त्यो चाहिँ, त्यो एकदम लुक्स हुन्छ नि, लुक्स राम्रो हुन्छ। अनि जस्तै अब यो शब्द प्रयोग गर्दा नराम्रो होला तर सेक्सी साइकल भन्छ के त्यो, एकदम आकर्षक स्पोर्टी टाइपको है, ताकि त्यो चल्दाखेरि नेपालमा त इज्जत जान्छ भन्छ नि, इज्जत नजाने खालको साइकल हामी तयार पार्छौँ। यहाँ बडीहरू अटो क्याडमा हालेर डिजाइनिङ गरेर इन्टरनेटबाट विभिन्न सर्च गरेर कुन चाहिँ ठिक छ भनेर त्यो हामी साइकलहरू तयार पार्छौँ। र साइकलहरू बेच्नको लागि हामीसँग नेटवर्क मार्केटिङ गर्ने साथीहरूले लगानी गर्नु भएको छ उहाँहरूले पनि, र उहाँहरूले आरामले साइकल र अरू जुनसुकै प्रडक्ट पनि बेच्न सक्नुहुन्छ। त्यसमा हामीलाई दुःख छैन, किनभने उनीहरूले आफूले बेचेको कमिसन पाउने हो, मजाले कटाइदिन्छ, त्यसमा टेन्सन छैन हैन। त्यसमा ढुक्क हुँदा हुन्छ, लगानी डुब्दैन। अब जस्तै परिवारमा 5 जना छ भने बर्थडे मनाउँदा 5 चोटि बर्थडे मनाइन्छ। एउटा बर्थडेमा 5,000 खर्च हुन्छ कम्तीमा। त्यो 5,000 को 25,000 भयो 5 जनाको। त्यो 25,000 एक वर्षको बर्थडेको पैसा हामीले बचाएर इन्भेस्टमेन्ट गर्दा पनि भयो। त्यो पनि किस्ताबन्दीमा इन्भेस्टमेन्ट हैन। जब हामीसँग उत्पादनको लागि पैसा पुँजी बढी हुन्छ हामी प्रपर्टीमा लगानी गर्छौँ, जग्गा जमिनमा प्लटिङहरूमा इन्भेस्टमेन्ट कम्पनीले लगानी गर्छ, किनभने पैसा तरल राख्नु हुँदैन, जति पैसा जमाए उति इन्भेस्टमेन्ट कम्पनी घाटामा जान्छ। त्यसैले काहीँ न काहीँ हामीले लगानी गर्नै पर्छ। भोलि त हामीले लगानी गरेको कम्पनीहरू सेल्फ सफिसियन्ट हुन्छ, उसलाई दिइरहनु पर्दैन, लोन दिइरहनु पर्दैन। हामी नयाँ भेन्चरहरू खोज्छौँ, नयाँ लगानी गर्ने कहाँ भनेर खोज्छौँ। जस्तै ब्याङ्कले खोजिरहेको हुन्छ नि कहाँ लगानी गर्ने भनेर। तपाईँ ठुलो उद्योग बनेर बस्नुहोस् त, तपाईसँग ब्याङ्क आउँछ, हजुर मेरो हाम्रो लोन लिदिनु पर्यो, मेरो टार्गेट पुरा गरिदिनु पर्यो भनेर आफै आइपुग्छ ब्याङ्क। हामीले पनि लगानीका भेन्चरहरू खोज्दै र खोज्नुभन्दा पनि हामी आफै तयार पार्छौँ। त्यसमा कुनै दुमत नै छैन। अब मेरो दाइले अहिले इन्डियामा बसेर त्यही व्यवसाय गरिरहनु भएको छ। इन्डियामा त चिया पसलेलाई पनि टेक्नोलोजी थाहा छ, जसलाई पनि थाहा छ, जसले पनि बनाइदिन्छ। त्यहाँ कम्पिटिसन छ, यहाँ छैन। यो मौकामा हामीले हजारौं पिस चाहिँ अरूले थाहा पाउनुभन्दा अगाडि नै हजारौं पिस बजारमा सप्लाई गरेर पुँजी बनाइसक्न सक्छौँ र अरू नयाँ नयाँ इनोभेसनहरूमा हामीले लगानी गर्न सक्छौँ। र अर्को कुरा, इन्डक्सन चुलोमा सरकारबाट चाहिँ अनुदान आउने ठुलो सम्भावना छ, किनभने अब एमसिसी पास गर्नलाई कचककुचु गरिरहेछ। नेपालको बिजुली यता उत्पादन भएको उता जान सकिरहेको छैन, अरबौँको बिजुली खेदा गइरहेछ। अबको 5 वर्षपछि 10,000 मेगावाट बढी हुन्छ, कहाँ बेच्ने भन्दा अब नेपालीहरूले आफैले उपभोग गर्नु पर्यो नि त। ग्यास चलाएर त बिजुली उत्पादन भएन। अस्ति ऊर्जा मन्त्री पम्फा भुसेलले भन्दैछ हामी बिजुलीबाट पकाउँ, अब बिजुलीबाट पकाउनै पर्छ। सरकारले भाउ घटाइदिन्छ अथवा सब्सिडी दिन्छ, अनि त्यस बेला इन्डक्सन चुलोमा पनि सब्सिडी दिन सक्छ हैन। बजारमा 5,000 पर्नेलाई 2,000 मा 2,500 मा दिने गरेर पनि गर्न सक्छ हैन। जसरी हुन्छ नेपालको बिजुली त खपत गराउनु पर्यो। त्यत्रो लाखौं मान्छेले विद्युत क्षेत्रमा चाहिँ सेयर हालेको छ, न त डुब्छ उनीहरू त। त्यसैले उत्पादित बिजुलीलाई खपत गर्नको लागि पनि इन्डक्सन चुलो र विभिन्न डिभाइसहरू, इलेक्ट्रिकल पावर सप्लायरहरू चाहिन्छ। त्यो हामी उत्पादन गर्दै जान्छौँ। राइट। धन्यवाद। अरू प्रश्न छ त हजुर? ल केही प्रश्न छ भने हाम्रो गडकीबाट सोध्नु। हामी कार्तिकको तेस्रो हप्ताबाट उत्पादन सुरु गर्छौँ। मैले चाहिँ एउटा घटनादेखि सुरु गर्न चाहे। जस्तो यो बन्दीको समयमा, मेरो आवाज सुन्दै हुनुहुन्छ है? हजुर। बन्दीको समयमा चाहिँ यो सेनिटाइजर यति बिक्री भयो कि कुरै छोड्दिनुहोस्। हुन त म उत्पादनकर्ता चाहिँ होइन, तर हजुर सेनिटाइजर चाहिँ जम्मा त्यसको खरिद मूल्य भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ 60 रुपियाँ हो। त्यसको जुन केमिकल हुन्छ त्यो चाहिँ जम्मा 60 रुपियाँ हो। अनि त्यो केमिकल चाहिँ हामीले भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ डिनेचर स्पिरिट भन्छौँ कि यहाँ चाहिँ, त्यो चाहिँ तपाईँको यो डिस्टिलरीबाट उत्पादन हुन्छ। अनि अहिले मान्छेलाई थाहा छैन कि यो सेनिटाइजर के गरी उत्पादन हुन्छ भन्ने कुरो।
अनि मैले पनि त्यो चाहिँ बिक्री वितरण गर्थेँ, तर ड्रममा हाम्रो चाहिँ त्यहाँबाट उत्पादन हुन्थ्यो, उत्पादन भएको ठाउँबाट हामीले निकाल्थ्यौँ अनि हामीले ड्रमै बेच्थ्यौँ। हामीलाई चाहिँ हजुर त्योसँग 500 रुपियाँमा 200 लिटर फाइदा 200 लिटरमा 500 रुपियाँ फाइदा हुन्थ्यो। हजुर हामी त होलसेल गर्ने। उम्, अनि जो चाहिँ तपाईँको यो मेडिकल लाइनमा छ उहाँहरूले युज गर्दा चाहिँ 1 लिटरको चाहिँ 300 रुपियाँ 350 रुपियाँ, हामीले अँ, बिक्री गर्दा त्यो मूल्य जम्मा 60 रुपियाँ। त्यही हजुर हजुर 60 रुपियाँलाई केही केमिकल हालेर त्यसलाई मोडिफाई गरिसकेपछि त्यसको 300 रुपियाँ। अनि एउटा व्यापारी छ, यो श्री केरियर भन्ने छ, यहीँ वीरगञ्जमै छ, म चाहिँ वीरगञ्जबाट हुँ। हजुर हजुर अनि उहाँले चाहिँ 1 वर्षमा 3 करोडको जग्गा किन्नुभयो, 1 वर्षमा। अनि उसले के सोच्छ भने, उसले के सोच्दैछ भन्दाखेरि अझै पनि यो बन्दी उम्, त फेरि पनि भइदिए हुन्थ्यो जस्तो गरी अँ, बन्छ कि। अब हामी अँ, तपाईँको यो साधारण व्यवसाय गरेर बस्ने मान्छे, थोरै कमिसनमा खाएर बस्ने मान्छे, जहाँको त्यहीँ छौँ, अहिले त्यही पनि छ त्यहीँ छौँ, कहिले अगाडि हजुर बढ्न पाएको छैन। अब उहाँले त्यही टेक्निक हेर्नुहोस् है, हामीले 60 रुपियाँमा बेचेको सामानलाई उहाँले 300 रुपियाँमा बेच्ने बनाउनु भएर र उहाँ अहिले धेरै अगाडि हुनुहुन्छ र हामीले त्यो अहिलेसम्म पाएका छैनौँ। भनेपछि यो व्यवसाय पनि यदि गर्न सक्यो भने राम्रो हो। र हो। अर्को मैले बुझ्न चाहेको कुरा चाहिँ दाइबाट जस्तो अब यो इन्भेस्टमेन्टको कुरा आयो। अब हामीले पनि सेयर कतिदेखि चाहिँ मतलब तपाईँले त भन्नुभयो केही कुरो त मैले बुझेँ। र किस्ताबन्दी भन्नाले अब जस्तो ल अहिले म 10,000 दिन्छु, अर्को महिना फेरि 10,000 दिन्छु, त्यसपछि मेरो 20,000 पुग्छ। अनि फेरि मैले अझै पछि थप्दै जान पाउने हो कि नपाउने हो, 1 लाखसम्म तपाईँले भन्नुभएको छ। त्यसो गर्दा 1 लाखभन्दा अझै बढी थप्न पाउने समय आउँछ कि आउँदैन भनेर यो होइन प्रश्न पाउँछ चाहिँ हजुर दाइलाई पाउँछ। अब तपाईँको हातमा कति सेयर सङ्ख्या छ त्यसको आधारमा तपाईँको जिम्मेवारी पनि तय हुन्छ होइन। भोलि तपाईँले सेयर बढाउँदै गऱ्यो भने सञ्चालक समितिमा आउनै पर्ने बाध्यता पनि हुन्छ, किन यो त सामूहिक कुरा हो नि त, व्यक्तिको कुरा होइन नि होइन। भोलि तपाईँले आज 1,000 को सेयर किन्नुभयो, कन्टिन्यू हालेको हाले, किनेको किने, लाभांशलाई पनि सेयरकै रूपमा हालिदिनु भयो भन्दा तपाईँको त एउटा 5 लाख बराबरको सेयर पुग्ला एक दिन होइन। त्यो भयो भने त सञ्चालक समितिमा आउनु पर्यो, मिटिङमा आउनु पर्यो होइन, प्लानिङ उसमा आउनु पर्यो, त्यसमा पनि आउन सकिँदैन। यो सामूहिक नेतृत्व गर्ने हो कि सामूहिक नेतृत्वमा हामीले जो त्यहाँ लायक हुन्छ, जोसँग व्यावसायिक सोच छ नि, उहाँहरूलाई नेतृत्व दियो भने यो एकदमै अगाडि बढेर जान्छ होइन। अघि हजुरले दिनुभयो त्यो सेनिटाइजर, यहाँ मैले सोचेको थिएँ तर मलाई तपाईँलाई त्यतिखेर भेट्या भए म सफल हुने रहेछु। मलाई चाहिएको थियो त्यही अल्कोहल, टिन्चर स्पिरिट चाहिएको थियो तर त्यो मलाई कन्ट्याक्ट भएन। म चाहिँ एकोरो तेल, त्यो खाने तेलतिर लागेँ। अब खाने तेलले मलाई जे होस् राम्रै पाल्यो भनौँ न। 80% व्यापारी डुबेको बेलामा हामी यत्रो मेरो 5 जनाको परिवारहरू गरेर हामीले 2-3 लाख लगानीले हामीले अहिलेसम्म मजाले यहाँ महिनाको 18-19 हजार भाडा तिरेर बसिरहेछौँ। टेलिफोन खर्च, इन्टरनेट खर्च, खाना खर्च 40-60-70 हजार हुन्छ महिनामा होइन। नकमाइरहेको होइन, कमाइरहेको हुन्छ। तर अब यसलाई ठुलो रूपमा गऱ्यो भने चाहिँ के हुन्छ भने धेरैजनालाई रोजगार पनि दिन्छ। यो कमाउने मात्र हाम्रो उद्देश्य होइन, पुरै समुदाय सँगसँगै आर्थिक मजबुतीकरण गर्दै लैजाने र त्यसमा समुदायभित्र विभिन्न आइडियाहरू आउँछ, मलाई थाहा नभएको अर्कोलाई, र उसले आफ्नै स्वामित्वमा यो कम्पनीबाट लोन लिन्छ र आफ्नै व्यवसाय सुरु गर्छ। मार्केटिङ हामी सबै मिलेर गर्ने, पुरै समुदायमा जे प्रडक्सन हुन्छ होइन। नवलपरासीमा कसैले तेल उत्पादन गर्नुभयो भनेदेखि हामीले सबै मिलेर तेलको मार्केटिङ गरिदिन्छौँ, म आफै गर्छु होइन। तर त्यसको लागि उसलाई पुँजी चाहिन्छ भने हाम्रो इन्भेस्टमेन्ट कम्पनीबाट उसले सर्टन ब्याज दरमा लिन सक्छ समूह जमानी। तर ऊ चाहिँ हाम्रो सेयर होल्डर हुनु पर्यो र आवधिक लोन लिनु पर्यो। यति अवधिभित्रमा साउ ब्याज चुक्ता गर्ने र त्यो चुक्ता गरिसकेपछि फेरि अर्को लोनको लागि क्वालिफाई हुने, त्यो सिस्टमहरू त्यहाँनिर हुन्छ। काम गर्नेलाई पुँजीको अभाव हुँदैन इन्भेस्टमेन्ट कम्पनी भइसकेपछि। र हामी सबै समुदाय मिलेर सबैको प्रडक्टलाई सपोर्ट पनि गर्छौँ, बिक्री पनि गर्छौँ। र हाम्रो जुन अनलाइन पोर्टल हामीले तयार पारेको छौँ, म चाहिँ सबलाई हाम्रो इन्भेस्टमेन्टको सबै प्रडक्टहरू फ्रीमा हाम्रो अनलाइनमा राखिदिन्छौँ।
बिक्री भइसकेपछि थोरै चार्ज त्यहाँ लाग्छ, नत्र लाग्दैन। अब किनभने अनलाइनमा हाम्रो नि खर्च हुन्छ, वार्षिक पेमेन्ट गर्नुपर्छ, ई सेवालाई खल्तीलाई तिर्नुपर्ने हुन्छ, अनि त्यहाँ इन्टरनेसनल गेटवे 1 गेटवे 2 लाई वार्षिक पैसा तिर्नुपर्ने हुन्छ। त्यस कारण ती खर्चहरू छन् वेबसाइटमा पनि। त्यो खर्च मेन्टेन हुने गरेर हामी सबैको प्रडक्टलाई हामी त्यहाँ राखिदिन्छौँ, विज्ञापन गरिदिन्छौँ, राइट। अनि फेसबुक बुस्टिङहरू गरिदिन्छौँ। अनि हामीले चाहिँ तपाईलाई अब यो सेयर किन्दा चाहिँ कसरी केमा डिपोजिट गर्ने हो? हजुर, अब मैले भने नि अघि मैले भने कम्पनी मेरै यो मैले चुज गरेको नाममा दर्ता गरिदेऊ भन्दा गरे हैन, म घुस खुवाउँदिन। अलिकति नाम मिल्यो भने न्यू खोज्यो, खास पाउनु पर्ने हो, त्यसले न्यू खोजिरहेछ। अब हामीले घुस खुवाउन मिल्दैन। म प्रार्थना गर्दै 1.5 हप्ता भयो यसमा कुरा गरेर बसिरहेको, नत्र 1.5 हप्ता अगाडि तयार हुन्थ्यो। कम्पनीको आफ्नै खाता तयार हुन्थ्यो, ल है कम्पनीको खातामा तयार हालिदिनुहोस् भन्थ्यौँ हामीले चाहिँ। अनि त्यो सेयरको प्रमाणपत्र प्रिन्ट गर्न लगाएर तपाईँहरूलाई प्रमाणपत्र पठाइदिन्थ्यौँ, भाउचरहरू पठाइदिन्थ्यौँ। अहिले चाहिँ मेरो जुन अहिले सप्लायर कम्पनी छ यो उत्पादनलाई बेच्ने, त्यो कम्पनी त कम्पनी रजिस्टरमा दर्ता छ, त्यो खातामा पठाइरहेछन् अहिले साथीहरू, विश्वास लाग्नेहरूले। अनि उहाँहरूले पठाएर भाउचर मलाई फोटो खिचेर पठाउनुहुन्छ, अनि त्यो भाउचर प्रिन्ट गरेर मैले फाइलिङ गरेर राखेको छु कसले कति पठाएको छ भनेर। अनि अहिले मैले धेरै 20-30 हजार पठाउनलाई ठिक छ, अलिअलि यहाँ खर्च हुन्छ भनेर प्रशासनिक खर्चको लागि मात्र लिएको हो। अब 1 लाख हाल्नेहरूलाई चाहिँ मैले रोकिरहेको छु अहिले। उत्पादन कार्तिकको तेस्रो हप्ताबाट सुरु हुन्छ। त्योभन्दा अगाडि अब मेरो दाजु अहिले इलेक्ट्रिकल इन्जिनियर इन्डियामा साइकलको पार्ट पूर्जा हुने कम्पनीमा 1.5 महिनादेखि उहाँले चाहिँ बिताइरहनु भएको छ। त्यो सबै इन्डियाको कम्पनीहरूसँग डिल गर्दै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो एउटा यो इम्पोर्ट गर्ने एक्जिम कोड भएको कम्पनीसँग सम्पर्क भएको छ। उसले चाहिँ हामीलाई हाम्रो यहाँ कारखानासम्म हाम्रो सबै कच्चा पदार्थ चाहिँ यहाँसम्म ल्याइदिन्छ ग्यारेन्टी साथ, निश्चित उसको फिस तिरिसकेपछि। अब पहिला त लकडाउनले बोर्डरहरू बन्द गर्थ्यो, अब चाहिँ बोर्डर बन्द गर्दैन सामान ल्याउनलाई चाहिँ। फेरि एकैचोटि हामीले स्टकमा सामान ल्याउने भएको हुनाले एकचोटि ल्याइसकेपछि 15 दिन 10 दिनलाई हामी ढुक्क हुन्छौँ। अनि त्यही प्रडक्ट बेच्दै फेरि अर्को लटको सामान हामी मगाउँछौँ। जस्तै 5 वटा साइकल उत्पादन गर्नलाई हामीलाई 10 लाख लाग्न सक्छ। 5 वटा उत्पादन गर्छौँ 10 लाख, त्यसलाई बेच्छौँ, हामीसँग 7 देखि 8-9 लाख रुपियाँ हुन्छ। प्रशासनिक खर्च कटाएर फेरि हामी कच्चा पदार्थहरू मगाउँछौँ हामी। अनि पछि हामी आफै एक्जिम कोड लिन्छौँ, हाम्रो आफ्नै एजेन्ट राख्छौँ। ठुलो उद्योग भइसकेपछि त आफैले गर्नुपर्ने हुन्छ, सस्तो पर्छ। अब अहिले चाहिँ अरूलाई नै त्यो एजेन्टलाई नै चलाउनु पर्ने हुन्छ, 10% एक्स्ट्रा खर्च लाग्यो त्यसको। हजुर सर नमस्कार। जय मसी। नमस्कार हजुर, जय मसी हजुर। हजुरको प्रोजेक्ट र योजनाको बारेमा मलाई धेरै जान्ने मौका लाग्यो। हाम्रो विदुर सर हजुर सँगसँगै हुनुहुन्छ जस्तो लाग्यो। हजुर, लगानी गर्नलाई के गर्नुपर्छ भनेर हजुर सर। लगानी कतिसम्म गर्न। तपाईँको साउन्ड अलि ब्रेक भइरहेको, साउन्ड अलि ब्रेक भइरहेको छ हेर्नु त। सेयर लगानी 3 क्याटेगोरीको छ हजुर हामीसँग अहिले। एउटा हाम्रो 20,000 सम्मको सेयर लगानी छ, त्यसलाई नभए किस्तामा दिँदा नि हुन्छ, वर्ष दिन लगाएर। अनि अर्को यो 1 लाखको छ, त्यो चाहिँ हामी त्यो व्यक्तिलाई चाहिँ हामी डिलरसिप दिन्छौँ। 20,000 लगानी गर्नेलाई हामी डिस्ट्रिब्युटर दिन्छौँ हाम्रो सबै प्रडक्टहरूको, हैन। अनि त्यसपछि 5 लाख लगानी गर्नेहरू सञ्चालक समितिमा हुन्छन्, कमिटीमा बस्छन्, कम्पनीको मार्केटिङ हेर्ने, अब बोर्ड अफ डाइरेक्टरमा रहनुहुन्छ, हैन। जसले त्यति लगानी गर्नुहुन्छ, हाम्रो भिजन बुझ्नुहुन्छ। र पैसा हामी कन्टिन्यू उठाउँछौँ। अहिले 25 लाखको उठाउने हो, अनि 25 लाख भइसकेपछि फेरि वकिललाई भनेर यसलाई 50 लाख बनाइदेऊ भन्छौँ, 50 लाख बनाउँछौँ। इन्भेस्टमेन्ट कम्पनीको चुक्ता पुँजी र अधिकृत पुँजीलाई हामी बढाइरहन्छौँ। र त्यसपछि हामी प्रपर्टी, फिक्स प्रपर्टीहरूमा पनि हामी लगानी गर्छौँ त्यो उत्पादनको लागि। किनभने उत्पादनले त आफ्नो पैसा आफै जेनेरेट गर्छ नि त एक समय, लोन चुक्ता गरिसकेपछि। त्यसपछि फेरि हामीसँग लगानी गर्ने ठाउँ हुँदैन, अरू भेन्चरहरू खोज्नुपर्ने हुन्छ।
अनि हामी नयाँ नयाँ उत्पादनमा हामी जानेछौँ। जग्गा जमिन केही नभयो भने जग्गा जमिनमा गएर पनि हाल्नुपर्ने हुन्छ, पुँजी जमाएर राख्नु हुँदैन, पुँजीलाई चलाइरहनु पर्छ र इन्भेस्टमेन्ट कम्पनी कहिले पनि घाटामा जाँदैन। राइट। ल आज एउटा मुख्य वाक्य मैले दोहोऱ्याइरहनु भएको छ, इन्भेस्टमेन्ट कम्पनी घाटामा जाँदैन, हामी आफै खट्ने हो हैन। कार्ल मार्क्सले भने चाहिँ श्रमिक उत्पादन गर्यो, सामान अर्कै कसैलाई दिन्छ, एउटा पार्ट उत्पादन गर्छ अथवा बनाउँछ, त्यो सेन्स अफ एलिएनेसन, यो सामान मेरो आफ्नै होइन भन्ने एउटा सेन्स हुन्छ, जब तलब खाएको मात्रै हुन्छ हैन, अल्छी हुन्छ भने जस्तै भएन। यहाँ चाहिँ यहाँ आफै हैन अब डिस्ट्रिब्युटर हुन पायो, डिलरसिप लिन पायो, सञ्चालक समिति पनि आउन पायो हैन, एक क्लास हुनु भएपछि। त्यही त सेन्स अफ ओनरसिप, बिलोङिङ, यो पैसा कमाउने बाटो मात्रै नै, यो त मैले गरेको एउटा उद्यमशीलता उदाहरण पनि हो नि त समाजको लागि हैन, एउटा गर्वको विषय पनि हुँदो रहेछ। अनि यस्तो विषय हामी सबै लगानी गर्न सकौँ, अगाडि बढाउन सकौँ र जति प्रशासनिक झमेलाका कुरा छन् त्यसलाई पनि हामी दुःख लागेको छ, एक एउटा मनमा राखेर एक लिएर हामी अगाडि बढौँ भन्ने सोच पनि मेरो व्यक्तिगत रूपमा पनि हो, दलको रूपमा पनि हो हैन, अभियानको रूपमा पनि हो कि नागरिकलाई आफ्नो तरिकाले चलफिल गर्न, घुमफिर गर्न, गरी खान, आस्था विचार अनुसारको पेसा व्यवसाय गर्न स्वतन्त्र राज्यले त्यो वातावरण सुरक्षा सबै पूर्वाधार गरिदिनु पर्छ, पैसा दिनु पर्दैन, पूर्वाधार तयार गरिदिने, बन्धनमा नराख्ने, सुरक्षित तरिकाले चल्नलाई आवश्यक अनि मिनिमम द मिनिमलिस्ट अप्रोच भन्छ, थोरै बोलेर धेरै कुरा गरे जस्तै थोरै नियम बनाएर राख्ने हो। त्यो हैन स्वार्थ नजुदोस्, अल्प लहोस् भनेर त दण्ड दिन राख्ने अवस्थामा होइन। यसमा फेरि पनि जोड दिन चाहे र अत्यन्तै लगानीकर्ता कम्पनी कहिले घाटामा जाँदैन। राइट, यहाँ बिखनालजीले पनि लेखिदिनु भएको छ हाम्रो डाक्टर साहब। ब्याङ्क कहिले घाटामा गएको सुन्नु भएको छ हैन? हामी प्राइभेट नभए करोडौँमा राख्न जान्छ हैन, हरेक साल बोनस लाभ सरकारले निरुत्साह गरेर जुन इलिगल ढुकुटी खेल्छ नि, त्यो ढुकुटीलाई निरुत्साह गरेर एउटा इन्भेस्टमेन्ट कम्पनीको हामीलाई सुविधा दिएको छ, लिगली दर्ता गरेर पब्लिकको पैसा लिऊ, ट्याक्स तिर, व्हाइट मनी बनाऊ, लगानी गर, कमाऊ, बाँड खाऊ भनेर सरकारले हामीलाई इन्भेस्टमेन्ट कम्पनी दिएको छ। जस्तै मेरो एउटा चर्चको घटना सुनाउनु पर्यो। चर्चमा चाहिँ 10 वर्षदेखि के भएको थियो भने 40-50 जना मान्छे चाहिँ महिनाको 1000 जम्मा गर्ने, अनि जसलाई खाँचो छ रोटेसनमा पैसा दिने, जसले लग्यो उसले पैसा तिर्न सक्दैन रहेछ हैन। त्यसो गर्दाखेरि उहाँहरूले 1 करोड जतिको चलखेल गर्नुभयो, तर अहिले 0 पैसा छ। आज एकजनालाई सहयोग गर्ने भनेको 1 लाख निकाल्नलाई पनि सकेनन्, 25 जनाले 1-1 हजार उठाएर। त्यसैले इन्भेस्टमेन्ट कम्पनी थ्रु गयो भने हामीले सस्तो ब्याज दरमा हैन हाम्रो लगानीकर्तालाई चाहिँ समूह जमानीमा उहाँहरूको सेयर कति छ र प्लस त्यो सेयरलाई कभर अप गर्ने अरू कतिले विश्वास गर्नुहुन्छ उहाँलाई, उहाँले भनेको कुरा ठिक हो, उहाँले तिर्नुहुन्छ, उहाँको व्यवसाय जुन चुज गर्नु भएको छ त्यसले उठाउँछ, महिनावारी उहाँले जुन अवधिको लागि लोन लिनु भएको छ त्यो अवधिमा तिर्नुहुन्छ भन्ने विश्वास लाग्नेहरूले सेयर जमानी राखेर हाम्रै कम्पनी हो, हामीले नै गर्ने त हो, हामी सबैको साझा कम्पनी हो, त्यसो गरेर हामीले ऋण प्रवाह गर्यौँ भने सही ठाउँमा लगानी हुन्छ र स्वतन्त्र तवरले जसले पनि भिजन देख्छ उसले यहाँबाट लोन लिएर चाहिँ चलाउन सक्छ। राइट, जसलाई चाहिन्छ, छोराछोरी पढाउनलाई चाहियो भने पनि हामी समूह जमानीमा विदेश पठाउन छ भने विदेशबाट यदि तिर्छ भने त्यस्तोमा पनि लोनहरू प्रवाह गर्न सकिन्छ। ठिक छ। यसरी विचार यो आत्मविश्वास सहित आएको यो हैन कथन मनोयोग्य छ, यहाँ लेखिदिनु भएको छ कमेन्टमा पनि। आज विचार प्रवाह यहाँ भएको छ यो मञ्चमा, हामी धेरैजना यसबाट लाभ उठाउन सकौँ, सहभागी बन्न सकौँ, यो प्रकारका आत्मविश्वास योजना हैन नवप्रवर्तन इनोभेसनका कुराहरू आउन सकुन् र हामी नेपाल पनि अब यो बिचौलिया व्यापार गर्ने मात्रै होइन कि यसले इनोभेसन गरेर हैन एसेम्बल गरेर कसरी हुन्छ केही कुरा उपयोगिता सृजना गर्ने, त्यो गर्दै गर्दा बिचको मान्छे बाध्य गर्ने, उपभोक्ता पनि लाभ हुने, यो सबै प्रकारको यो फ्री मार्केट इकोनोमी अन्तर्गत हैन अदृश्य ह्यान्ड अफ गडले चलाइहाल्नुहुन्छ भन्ने भनाइ छ। सबैको राज्य नियन्त्रण गर्नु पर्दैन, आफै उपभोक्ता क्रेता विक्रेताले मिलेर चलाइहाल्छन् इकोसिस्टम मार्केटको। यो विचार छ। यसमा एउटा हामी कोही साथीको केही टिका टिप्पणी अथवा जिज्ञासा प्रश्न केही छ भने छोटो रूपमा राखिदिनुहोस्। अब हामी 1 घण्टा पनि लगभग 1 घण्टा कट्न लागेका छौँ, हामी अन्त्य गर्दा नि फरक पर्दैन, तर केही टिप्पणी कसैबाट आउँछ नि आओस् ल छोटो रूपमा। कोही चाहनुहुन्छ बोल्नु? केही छ?
दसैँभित्रमा हामीले मूर्त रूप दिन सक्यौँ भने दर्ता त भइहाल्छ, पुँजी हामीले सङ्कलन गर्न सक्यौँ भने कार्तिकको तेस्रो हप्ताबाट उत्पादन सुरु हुन्छ। बुकिङ भइसकेको छ है, हामीले मलाई यो उत्पादन गरिदिउँ, मलाई उत्पादन गरिदिउँ, बुकिङ भइसकेको छ। यो काम गर्नेलाई भ्याइ नभ्याइ हुन्छ। त्यसमा अहिले मजदुर म आफै हो, मेरो दाइ हो, हामी बाहिरबाट कोही पनि मजदुर ल्याउँदैनौँ, मेरै घरको छोराछोरीले उत्पादन गर्छ र हामी तलब पनि लिँदैनौँ अहिले। किनभने पुँजी अहिले बचाउनेतर्फ हामी लाग्नुपर्छ। जबसम्म तलब दिन सक्दैन तबसम्म हामी तलब नलिकन मिनिमम कस्टमा चाहिँ हामी काम गर्छौँ र बाहिरबाट हामी कुनै मेकानिक्सहरू ल्याउँदैनौँ। हामी आफै मेकानिक्स हो, हामी आफै डाइरेक्टर हो। म निलो लुगा लगाएर काम गर्छु। मैले अटो क्याड पनि चलाउन सिकेको छु, कम्प्युटरमा डिजाइनिङ गर्नेहरू मेरो दाइलाई पनि आउँछ। 6 महिना मैले अटो क्याड सिकेँ। म साइकलको डिजाइन, विभिन्न कुराको डिजाइन आफै गर्न सक्छु। इलेक्ट्रिक म एसएलसी 30 वर्ष अगाडि एसएलसी पास गर्दाखेरि इलेक्ट्रिसियन भएर कमाएर कलेज पढेको मान्छे हो हैन। 48 सालतिर म चाहिँ घर घरमा वायरिङ गर्ने, त्यस्तै बिजुलीसँग खेलेको मान्छे। मेरो दाइ झन् त्योभन्दा 6-7 वर्ष अगाडिदेखि नै त्यो तालिम लिएर गर्नुभएको हो। त्यसैले हामी इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स डिभाइसहरू तयार पारेर हामी बढी मुनाफा लिन सक्छौँ। यो चाहिँ हाम्रो छुट्टै पाटो भयो र अरूहरूलाई पनि जोसँग हाई मार्जिन हुने बिजनेस थाहा छ उहाँहरूलाई हामी लोन प्रवाह गरेर लोन फर्किने, ब्याजसहित फर्किने ग्यारेन्टी बनाएर हामी दिनेछौँ। ब्याङ्कको झन्झट, सहकारीको झन्झट, यता झन्झट नपारिकन समुदायभित्र मात्र लोन प्रवाह गर्ने, अरूलाई नदिने, जसले सेयर हाल्नु भएको छ। अति उत्तम। ल अन्तिम केही कसैको छ राख्नु होला, नत्र म समापनतिर लाग्नेछु। अति उत्तम। आर्थिक उन्नतिको लागि लाभदायक टपिक, धेरै खुसी लाग्यो, सकारात्मक हैन, आत्मविश्वाससहित आएको यो कथन गर्न योग्य छ। यो सबैलाई लाभको विषय चाहिँ सबैले सिक्नुपर्छ। यस्तै कमेन्टहरू आइरहेका छन् हामीलाई यहाँभित्र च्याटमा। सही कुरा हो है। र देशमा चाहिँ हामी आत्मनिर्भर बनेर आर्थिक रूपमा इनोभेसन गर्ने, नयाँ कुरा गर्ने हैन, प्रवर्तन गर्ने काम गर्नु भनेको सबैको लागि हितको विषय हो। यसको लागि हामीले समुचित वातावरण तयार पार्न जान सक्नु नि पर्छ। अब कुनै बेलामा हस्त पनि गर्नुपर्छ राजनीतिमा पनि, यो हाम्रो अन्तिम लक्ष्य छँदैछ। र यसरी हामीले यसरी रोचक शैलीमा र आफ्नै अनुभवबाट, आफूले गर्दै गरेको कामबाट, तपाईँले काम सुरु गर्नु अगाडि कसैले लाभ पनि लिइसके लगेर आइडिया लगेर हैन, प्याटेन्ट भन्ने कुरा थिएन क्या है यो हैन, आइडियाले ठिकै छ, यो सफल भइसकेको छ। यसलाई हामीले पनि कपी गर्न सकौँ र सहभागी बन्न सकौँ, यही शुभेच्छा प्रकट गर्दै अनि आजको हाम्रो यो कार्यक्रमका सहजकर्ता अथवा प्रस्तुतकर्ता मुरारी पाण्डेज्यूलाई धेरै धन्यवाद दिन्छौँ र हामी तपाईँ प्रोग्रामहरू राख्नु होला, त्यही हो, अनि सफल भइन्छ। हजुर, यसमा हामी कतिजना चासो राखेका छौँ। हजुरहरूले इनिसिएटिभ लिनुभयो भने अब त्यहाँबाट पनि कोही सञ्चालक व्यवस्थापकहरू आउन चाहनुहुन्छ भने त्यो पनि राम्रो भयो। नभए हाम्रो टिम हुन्छ, टिमलाई विश्वास गर्नुहोस् हैन। लिगल हाम्रो कम्पनी हुन्छ, सबै अब कम्पनी भनेको सबैको नाममा राखेर हुँदैन, 2-3 जनाको नाममा दर्ता गराइनु भयो, संयुक्त खाता खोल्छौँ र लगानी गर्दाखेरि फाइनान्सियल समिति हुन्छ, उसले एसेसमेन्ट गर्छ। त्यहाँ कम्तीमा पनि सीए गरेको मान्छेहरू हुन्छन्। सबै कुराहरू कसैले केही प्रोजेक्ट ल्यायो भने त्यसलाई जाँच्ने गर्ने हामीसँग लगानीकर्ता पनि हुनुहुन्छ, सीए हुनेहरू पनि, उहाँहरू टिममा बस्नुहुन्छ। मार्केटको टोलीहरू टिममा बस्नुहुन्छ, जो विभिन्न नेटवर्क मार्केटिङहरू गरेर उहाँ खुङखार भइसक्नु भएको छ। उहाँहरूले मार्केटिङ जिम्मा पनि लिनुहुन्छ, लगानी पनि गर्नेवाला छ। 4-5 लाख रुपियाँ हाल्छु, मार्केटिङ पनि गर्छु भनेर आउनु भएको छ सञ्चालक समितिमा बस्नुलाई। त्यसकारण सबै कुरा तयारी भयो। अब यसमा चाहिँ हामी एउटा हाम्रो समुदायलाई बढी सकेसम्म राखौँ, फिट गरौँ र सबैलाई सबलीकरण, आर्थिक तवरले सबलीकरण गर्दै गरौँ। पुँजीको निर्माण गरौँ। पुँजी निर्माण गर्ने चिज हो, खर्च गर्ने चिज होइन। कम्युनिजमहरूले पुँजी वितरणमुखी बनाउँछ, खर्च सिकाउँछ, तर हामी चाहिँ पुँजी निर्माण गर्ने हो है। हामी कम्युनिस्ट होइनौँ जस्तो लाग्छ, वितरण गरेर सिद्ध्याउनु हुन्न। वितरण गर्यो भने भोलि बिउ नै मासिन्छ अनि के उत्पादन गरेर दिने? नेपाल गरिब भयो, वितरणमुखी बजेट, बुढाबुढीलाई फोकाटा दिएछ। बुढाबुढीलाई दिएको खरबौँ रुपियाँ उद्योग धन्दा गरेर त्यहाँबाट आएको फन्डबाट चाहिँ बुढाबुढीलाई दिएको भए आश्रमहरू कति राम्रो हुन्थ्यो हैन। तर त्यो गर्न सकेन। खालि भोटको
लोकप्रियताको लागि वितरण अर्थतन्त्र यहाँ गयो, उत्पादनमुखीमा गएन, वितरणमुखीमा गयो। वितरणमुखीले मान्छेलाई सबैलाई गरिब बनाउँछ, देशलाई पनि गरिब बनाउँछ। हामी माउरी पुँजीवादमा साँच्चै यो शब्द मलाई असाध्यै छोएको छ। यो मैले प्र्याक्टिकली गरेको हो, सिद्धान्त जसुकै होस्, म चाहिँ प्र्याक्टिकल गरिरहेको छु। माउरी पुँजीवाद चाहिँ 100% सफल हुन्छ र यो जुन म्युचुअल फन्ड जस्तो हुन्छ इन्भेस्टमेन्ट कम्पनी, यो एउटा माउरी पुँजीवादको लागि एकदम उपयुक्त प्रणाली हो इन्भेस्टमेन्ट। राइट। जस हिजो हाम्रो सबले काम पार्टीका महासचिव रोशन खतिवडाज्यूले अब हामी माउरी प्रकारको माउरी पुँजीवादी बन्ने लेख्नु भएको थियो। यसमा धेरै हैन कमेन्ट पनि आइरहेका छन्, तातो बहस। मैले वास्तवमा देखेको यो समुदायभित्र अथवा सोशल मार्केटमा पनि पहिलोपटक यो तरिकाले यो किता कार्डको रूपमा साम्यवादी, समाजवादी, पुँजीवादी, उदारवादी राज्यले नियन्त्रित हो कि व्यक्ति सक्षम बन्ने प्रणालीमा पहिलोपटक बहस सुरुवात भएको छ। आज हामी यो कार्यक्रम गर्न पायौँ, धेरै उत्साह मिलेको छ। दाइको योजनामा अवश्य सहभागी हुनेछु लेख्नु भएको छ हाम्रो वीरगन्जबाट साथीले। उहाँसँग कन्ट्याक्ट गर्नु होला होइन, फोन नम्बरहरू लिनिदिनु होला है, अवश्य हामी चिनिहाल्छौँ। त्यो गरौँ। हुन्छ, आजको हाम्रो पुस्तक हामी राख्नेछौँ। एउटा यस्तो बनाइदिनु न हजुर, सरहरूसँग कन्ट्याक्ट गरेर हुने, मसँग गरेर हुने बनाइदिनु। अब 1-1.5 हप्ताभित्रमा त्यो नाम भएन भने अर्को नाममा पनि अब सम्झौता गर्नै पर्यो। कम्पनी दर्ता त हुन्छ नहुने होइन मलाई, किनभने हाम्रो ब्रान्ड चाहिँ एभ्री होम रहन्छ कि। साइकलको नाम पनि एभ्री होम रहन्छ, बल्बको नाम पनि एभ्री होम रहन्छ। त्यो कम्पनीको नाम एभ्री होम भनेको त्यसले के चिज गरेछ भने, अनि हामीले प्रार्थना पनि राखेका छौँ। अब भएन भने अर्को नाममा भयो नि। अब किनभने आइरहेको पैसा त छोड्नु भएन, धेरैले लगानी पठाइरहनु भएको छ। त्यसलाई व्यवस्थित गर्नु पर्यो, लिगलाइज गर्नु पर्यो, गर्नु पर्यो पठाएको पैसा। एभ्री होम नै हुन पाओस् ताकि होइन सबैतिर एउटै नामले हुन सकोस्। ठिक छ, हामी यसमा पनि प्रयत्न जारी राखौँ। हुन्छ, आज हामीले यसरी उद्यमशीलतामा नयाँ आयाम शीर्षकमा अथवा उद्यमशीलताका आयामहरूको शीर्षकमा कसरी पेसा, व्यवसाय, उद्योग, रोजगार गर्ने, सृजना गर्ने होइन, व्यवसाय गर्दा पनि अलिक क्रिएटिभ तरिकाले गर्ने विषयमा माउरी पुँजीवादको व्यावहारिक प्रयोग भन्दा नि हुन्छ। ल, यसको शीर्षक हामी त्यो राखेको छ, माउरी पुँजीवादको व्यावहारिक प्रयोग बारेको हाम्रो आजको छलफल अत्यन्तै हामीलाई उत्साहप्रद लागेको छ। र अब हामी पछि यसलाई फेसबुकमा प्रिमियर पनि गर्नेछौँ, युट्युबमा प्रिमियर गर्नेछौँ। यो रेकर्डलाई जति तपाईँले हेर्नुहुन्छ युट्युबमा, फेसबुकमा, तपाईँलाई हामी स्वागत धन्यवाद भन्छौँ। र आजका सहजकर्ता मुरारी पाण्डेज्यूलाई, जो एभ्री होम सप्लायर कम्पनीका योजनाकार, त्यसका प्रवर्तक हुनुहुन्छ, भिजनरी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद छ। सहभागी सबैजनालाई धन्यवाद दिन्छौँ। र आजको कार्यक्रम हामी अन्त्य भएको घोषणा गर्छौँ। र फेरि हामी अर्को हप्ता यस्तै हाम्रा जनजीवनका, नागरिकका, राष्ट्रका आर्थिक राजनीतिक सवालहरूमा हामी एउटा सान्दर्भिक विषय लिएर आउनेछौँ। तबसम्मको लागि बिदा माग्छौँ। हस्त, धन्यवाद, सलोम, नमस्कार, थ्याङ्क यू सो मच। हस्, सलोम ल।